दर्शकबिन नमस्कार। कार्यक्रम भीमदत्त दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म रामसिंह ठौन्न। पछिल्लो समयमा भीमदत्त नगरपालिकाले नगरपालिकालाई आत्मनिर्भर बनाउन र समृद्ध बनाउनका लागि खास गरी मेयर उद्यमशीलता विकास कार्यक्रम लागू गरेको छ। यो सँगसँगै नगरपालिकाले एकवटा एक उत्पादन मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने कार्यक्रम पनि सँगसँगै अगाडि बढाएको छ। भीमदत्त नगरपालिकाले खास गरी कोभिडको कारण समस्यामा परेका युवाहरू र बेरोजगार युवाहरूलाई समेट्ने गरी एकवटा एक उत्पादन कार्यक्रम लागू गरेको छ। भीमदत्त नगरपालिकाले मेयर उद्यमशीलता विकास कार्यक्रम मार्फत रोजगारीका अवसर सिर्जना गर्ने र आर्थिक समृद्धि ल्याउने कार्यक्रमहरू सँगसँगै अगाडि बढाएको छ। आजको श्रृङ्खलामा हामी यी र यस्तै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भीमदत्त नगरपालिकाले आफ्नो समृद्धिको अभियानलाई निरन्तर रूपमा अगाडि बढाएको छ। नगरपालिकालाई आत्मनिर्भर र समृद्ध नगरपालिकाको रूपमा विकास गर्नका लागि नगरपालिकाले फरक फरक अभियानहरू सञ्चालन गर्दै आइरहेको छ। भीमदत्त नगरपालिकाले मेयर उद्यमशील विकास कार्यक्रम मार्फत उत्पादन वृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने काम अगाडि बढाएको छ। मेयर उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत भीमदत्त नगरपालिकाले बिना धितो बिना ब्याजमा ऋण उपलब्ध गराउने भएको छ। नगरपालिकाले कृषि र उद्योग क्षेत्रमा काम गर्ने कृषक र उद्यमीहरूलाई यस प्रकारको ऋण उपलब्ध गराउन थालेको छ। नगरपालिकाले खास गरी कोभिडका कारण समस्यामा परेका र विदेशबाट फर्किएका युवाहरूलाई विशेष प्राथमिकतामा राखेको छ भने त्यसभित्रै रहेका बेरोजगार युवाहरू र अन्य क्षेत्रमा रहेका र केही गर्न चाहने युवाहरूका लागि अवसर जुटाइदिएको नगरपालिकाले जनाएको छ। भीमदत्त नगरपालिकाले गरिबी न्यूनीकरण गर्न रोजगारीका अवसर सिर्जना गरी बेरोजगार हटाउन र आयार्जन वृद्धिका लागि मेयर उद्यमशीलता विकाससँगै एकवटा एक उत्पादन कार्यक्रम पनि सँगसँगै अगाडि बढाएको छ। विभिन्न वडाहरूमा च्याउ खेती, तरकारी खेती लगायतका अन्य नगदी बालीको खेतीमा समेत नगरपालिकाले जोड दिएको छ। आफ्नै उत्पादन वृद्धि गरेर नगरपालिकालाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्ने योजनामा भीमदत्त नगरपालिका लागि परेको छ। मेयर उद्यमशीलता विकास मार्फत नगरपालिकाभरिका हजारौँ युवाहरूलाई रोजगार बनाउने योजना नगरपालिकाले अगाडि सारेको छ। जसका लागि नगरपालिकाले विभिन्न उद्यमशीलता तालिम समेत सम्पन्न गरेको छ। तरकारी र खाद्यान्नमा बजारको माग पूर्ति गर्ने गरी उत्पादन गर्ने र त्यसको बजारीकरणको समेत व्यवस्थापन गर्ने नगरपालिकाको योजना रहेको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक बनाउन र आयात प्रतिस्थापन गर्नका लागि मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन गरेको बताउनु भएको छ। परम्परागत निरन्तरताले प्रतिफल दिन नसक्ने भएका कारण नगरपालिका फरक ढङ्गले अगाडि बढ्न थालेको उहाँले बताउनु भएको छ। सबै बेरोजगार युवाहरूलाई उत्पादनसँग जोड्ने भन्दै पुँजीको अभाव भएका युवाहरूलाई नगरपालिकाले आवश्यक पुँजीको व्यवस्था गर्ने समेत उहाँले बताउनु भएको छ। विदेशबाट फर्किएका र रोजगारी गुमाएका युवाहरूलाई विशेष प्राथमिकतामा राखेको उहाँको भनाइ छ। यसका लागि नगरपालिकाले छुट्टै कार्यविधि बनाएर अगाडि बढेको समेत उहाँले बताउनु भएको छ। पशुपालनलाई व्यवसायीकरण गर्ने त निर्वाहमुखी होइन, हामी स्वाभाविक रूपले यो मुलुकलाई यो ठाउँलाई हामी आत्मनिर्भर बनाउन सक्छौँ। आयातलाई घटाउँछौँ र निर्यातलाई बढ्ता जोड दिन्छौँ भन्ने कुरा थियो र अहिले पनि हामीले जति भन्दै आएका कुरा पनि व्यवहार त हेर्दाखेरि हाम्रो सामान्य कृषि पशुकै कुरा गर्दाखेरि पनि हाम्रो भान्सामा 70% जति आयात गरेका कुराहरू उपभोग सामग्रीहरू उपभोग्य वस्तुहरू हामी उपभोग गरेको सन्दर्भ छ। त्यो सँगसँगै विभिन्न सिप र ज्ञान हुँदाहुँदै पनि पुँजी अभावका कारणले विभिन्न स्वरोजगारको क्षेत्रमा जोडिनका निम्ति समस्या थियो। यसलाई कसरी व्यवस्थापन गर्ने त राष्ट्रिय सङ्कल्प राष्ट्रिय पुँजी निर्माणको कुरा हो र सबै राष्ट्रिय पुँजी निर्माण गर्नका निम्ति राष्ट्रिय पुँजी निर्माणका निम्ति उत्पादनसँग सबै जोडिने कुरा हो। अब उत्पादनतिर जोड्यो भने मात्रै आर्थिक क्रान्ति सम्पन्न छ, सामाजिक र सांस्कृतिक क्रान्ति त्योसँग जाने कुरा र नेपालको संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुराहरू भनिसके पछाडि हामी त्यो मोडलमा जानु पऱ्यो, त्यस्ता किसिमका कार्यक्रमहरू जानु पऱ्यो भन्ने कुरा नै हो। परम्परागत पहिलेका विषयका जसरी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ त्यसै कुराको निरन्तरता दिने भने यसले प्रतिफल दिन सक्दैनौँ। हामीले पनि अहिलेसम्मको अनुभवबाट त्यो आएको छ। अघि कार्यालय प्रमुखले धेरै कुरा त्यतातर्फ सङ्केत गरिसक्नु भएको छ। त्यसमा पनि विशेष त विश्वव्यापी महामारीका रूपमा कोरोना भाइरसको जुन आक्रमण हो, जुन स्थिति पैदा भयो, त्यसबाट तमामौँ युवाहरू या तमामौँ नगरवासीहरू भारत वा तेस्रो मुलुकबाट फर्केर आउनुभयो र रोजगारी गुमाउनुभयो र स्वयं यहाँ नगरमा रहेका कति धेरै बेरोजगार हुनुहुन्छ। यसलाई कसरी व्यवस्थित गर्ने त सबैलाई सरकारी
कार्यालयमा जागिरी या नोकरी दिन सक्ने रोजगारी दिने सम्भावना छ त वस्तुगत रूपले विश्लेषण छैन, त्यो सम्भावित छैन। त्यस कारणले अहिले युवाहरूमा या नगरवासीहरूमा रहेको जुन श्रम शक्ति छ त्यो श्रम शक्तिलाई उत्पादनसँग नजोड्ने हो भने राष्ट्रको ठुलो पुँजी खेर जान्छ। त्यस कारण श्रम छ, त्यस कारण श्रम भइसकेपछि सिप छ र आवश्यकता अनुसार सिपका निम्ति उद्यमशीलता तालिम र क्षमता विकास गर्न सकिन्छ। त्यो सँगसँगै आवश्यक पर्ने उपकरणहरू व्यवस्थापन गर्न सकिन्छ र उत्पादनसँग जोड्नका निम्ति पुँजीको अभाव हुनसक्छ। पुँजीलाई एकीकृत गर्ने कुरा पनि छ र पुँजी कहीँ अभाव भयो त्यो पुँजीको समस्यालाई हल गर्ने कुरा भयो र उत्पादन गरिसकेपछि त्यसको बजारीकरण गर्ने बिक्री गर्ने कुरा र लागत मूल्यभन्दा बढी बिक्री गर्न सक्यो भने मात्रै मान्छे नाफामा हुन्छ। नाफा भने त्यो रोजगारी त्यो आफ्नो पेसाप्रति समर्पित रहन्छ र पलायन हुन सक्दैन। यो कुराहरूको बारेमा व्यापक विश्लेषण गरिसके पछाडि हामीले सातौँ नगरसभामा दुईवटा प्रमुख कुरालाई अगाडि सारेका थियौँ। एउटा मानव जातिको जीवन रक्षाका निम्ति या हामी कोरोना भाइरसको रोकथाम र उन्मूलन गर्ने अभियानमा पहिलो कुरा स्वास्थ्य क्षेत्रको हाम्रो लगानी हाम्रा बजेटका विनियोजित कुराहरू हाम्रा कार्यक्रमहरू हाम्रा नीतिहरू हामी त्यसपट्टि जानुपर्छ पहिलो प्राथमिकता विषय त्यो थियो। त्यही प्रक्रियालाई अहिलेसम्म पनि हामी जारी गरिरहेका छौँ। मैले खालि स्मरण गर्न चाहनु कोरोनाका बिचका बिचमा पनि हामीले यो बिचमा पनि 11,000 बढी नगरवासीहरूको स्वास्थ्य परीक्षण सम्पन्न गऱ्यौँ र अहिले विशेषज्ञ समेतको स्वास्थ्य कर्मीहरू परिचालित गरेको सन्दर्भ चाहिँ पहिलो चरण सम्पन्न गरे। त्यस कारण हाम्रो पहिलो विषयवस्तु स्वास्थ्य क्षेत्रमा नै हो, चाहे महाकाली अस्पतालसँग सहकारी गर्नुहोस् या स्वास्थ्यका विभिन्न संस्थासँग सहकारी गर्ने कुरा हाम्रा सबै स्रोत साधन हाम्रा जति पनि संरचनाहरू छ त्यसमा हामी परिचालित गर्नुपर्छ र त्यो पहिलो उत्तरदायित्व हो नगरवासीको जीवन रक्षा जे स्वास्थ्यप्रतिको हाम्रो कर्तव्य त्यो कुरा। दोस्रो हामीले महसुस गऱ्यौँ कि अहिले रोजगारी गुमाएका या रोजगार पनि प्राप्त नगरेका जति पनि छन् उहाँहरूलाई कसरी हामी कुनै पनि उत्पादनसँग जोड्न सक्छौँ। त्यसका निम्ति हामीले उद्यमशीलताको कुरा गरेका थियौँ। उद्यमशीलता अब काममा आधारित श्रममा आधारित खाद्यान्नको पनि बिचमा हामीले कुरा ल्यायौँ र कुनै कुनै किसिमको रोजगारी सिर्जना गर्नुहोस् र यो बिचमा हामीले हाम्रो नीति कार्यक्रममा 100 जति युवाहरूलाई हामी स्वरोजगार बनाउँछौँ भन्ने कुरा हाम्रो नीति कार्यक्रम खोलेको छ सातौँ नगरसभामा। यसका विभिन्न विकल्पहरू हुन्छन्। यद्यपि हाम्रा नियमित कार्यक्रमहरू छन् युवाहरूलाई बिना धितो बिना ब्याज ऋण उपलब्ध गराउनका लागि फिमदत्त नगरपालिकाले नेपाल बैङ्क लिमिटेडसँग सम्झौता गरेको छ। के महसुसीकरण गर्यो भने सानो पुँजीको व्यवस्थापन गरिदिने हो भने आफै काम गर्नका निम्ति तयार छन्। त्यसका निम्ति हामीले जब एउटा स्याम्पलिङ लिनका निम्ति जतिलाई क्वारेन्टिनमा बसिरहेका यी जति पनि नगरवासीहरू थिए उहाँहरूसँग हामीले छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, त्यसको फर्मिट तयार गऱ्यौँ र पछि वडा कार्यालयहरू मार्फत फेरि हामीले फर्मिटहरू दियौँ। त्यसपछि 1100 बढीको हामीसँग आएको छ र त्योभन्दा छुट्टै भिन्न नगरवासी जुन हुनुहुन्छ उहाँहरूले पनि त्यसमा केही काम गर्ने इच्छा जाहेर गर्नुभएको छ। अघि कमलाजीले छलफल गरे त यो छलफलका निम्ति गरिदिनु भएको छ अलिक सजिलो होला भनेर। यो के भने नगरवासी जो पनि बाहिरबाट आएको कुरा हुन् या यहाँबाट आउने कुरा कार्यपालिकामा अति व्यापकै छलफल चलाएर हामी कार्यविधि पास गरेका सन्दर्भ छ। त्यस कारण यसको हामी एउटा सूत्रबद्ध गरेर गर्दैछौँ र यो परिचालन गर्नका निम्ति कार्यविधि बनेको छ। ऋण लगानी सम्बन्धी पनि कार्यविधि छ र उद्यमशीलता सम्बन्धीको कार्यविधि छ। यो कार्यविधि अनुरूप हाम्रा कामहरू अगाडि बढ्छन्। यहाँको जिज्ञासाको सन्दर्भमा मैले विनम्रतापूर्वक आग्रह गरेँ अब नगर प्रमुखसम्म हुन्जेलसम्म रहने अनि त्यसपछि के हुने भन्ने यो नगर प्रमुख यो व्यवस्थासम्म हुन्जेलसम्म रहन्छ तर व्यक्ति हामी रहँदैनौँ भने व्यक्ति फेरिन्छ होला, व्यक्ति फेरिन्छ नगर प्रमुख भन्ने संशोधन नहुन्जेलसम्म यो रहिराख्ने हुनाले यो कार्यक्रम निरन्तर चल्छ। र खास गरी हामीले जुन कार्यविधि अन्तर्गत बनाएको सन्दर्भ छ अहिले हामीले छलफल गरेको सन्दर्भमा हामी कोषमा कति रकम जम्मा गर्छौँ त्यसको दुई गुणा उहाँले लगानी लगाउने कुरा छ। हामी 1 करोड गऱ्यौँ उहाँले 2 करोड लगाउनुहुन्छ, हामीले 2 करोड गर्छौँ भने उहाँले 4 करोड जानुहुन्छ र सम्भवतः 4 करोडमा त 3 गुणा पनि जान सकिने तल उल्लेख छ त्योभन्दा पनि बढी जाने कुरा छ। हामी पहिलो पाइलोटिङ रूपमा हामी कसरी जान्छौँ सफलतातिर उन्मुख भयो भने हामी त्यही रूपले हामी अगाडि जान्छौँ। यति बेला पनि अनुदानको कुरा गर्ने भने 3-4 करोडभन्दा पनि बढी हामी अनुदान दिइरहेका छौँ विभिन्न क्षेत्रमा र यो अनुदानले पनि प्रतिफलका कुराहरू पनि हामीसँग समीक्षा गर्दैछौँ। त्यस कारण यसको कसरी छनौट हुन्छ भन्ने कुराको निम्ति हामीले हाम्रा सूचना प्रक्रिया हाम्रा शाखा उपशाखा परिचालन गर्छौँ, वडा परिचालन गर्छौँ र त्यो आइसकेकोलाई चाहिँ हामी एक ठाउँमा ल्याइसकेर त्यसको हामी छुट्टा छुट्टै उहाँहरूले
जुन आवेदन दिनुहुन्छ त्यसको छुट्टा छुट्टै हामी ठाउँमा राख्छौँ राख्छौँ त्यसको उद्यमशीलता तालिम दिने कुरा उद्यमशीलताको भएर काम गर्नका निम्ति प्रेरित गर्ने उद्यमशीलताको तालिम दिइसके त्यसमा क्वालिफाई भइसके पछाडि हामी उहाँहरूलाई सिफारिस गर्ने कुरा छ यसका आधारहरू छन् त्यस कारण लालको यो बिना धितो यसको नारा नै छ यहाँले देखिरहनु भएको छ बिना धितो बिना प्याज यदि नेपाल बैङ्क लिमिटेडलाई ब्याज तिर्नुपर्छ तर स्वयं ऋणीको जुन छ उसले ब्याज तिर्नुपर्छ नगरपालिका ब्याज तिर्दिन्छ त्यस कारणले त्यो उद्यमीहरूका निम्ति बिना धितो बिना ब्याज छ त्यस कारण ब्याज तिर्नु पर्दैन धितो नहुने भनेपछि त्यहाँ लाल पूर्जा आदि इत्यादि केही चाहिने कुरा हुँदैन यद्यपि हामी फाइलिङको लागि त्यहाँ राख्छौँ त्यहाँ रोककार गर्ने अरू त्यो कानुनी प्रक्रियाहरू गर्दैनौँ उहाँको नागरिकता होला त्यसको निम्ति अरू चाहिने सपोर्टिभ डकुमेन्टहरू राखौँला टेलिफोन नम्बर राखौँला सम्पर्क व्यक्तिहरू राखौँला दुई चारजनालाई यो ठिकै मान्छे भनौँला त्यसको भेरिफिकेसन गरौँला यी कुराहरू हुन्छन् र कसरी दिने भने यसका मापदण्ड यसको कार्यविधि यसको छनौट गर्ने आधारहरू सबै हाम्रो कार्यविधिमा उल्लेख छ यहाँहरूलाई उपलब्ध हामी कार्यविधि उपलब्ध गराउँला दुईवटा कार्यविधिहरू छ एउटा मेयर उद्यमशीलता कार्यक्रम अन्तर्गतको जो कार्यविधि दोस्रो ऋण लगानी कसरी गर्ने ऋण कसरी दिने त या त्यो भन्ने सहुलियत कसरी दिने त भन्ने कुरा कार्यविधिहरू छ हामी कार्यविधि अनुसार जान्छौँ र पटक पटक यहाँहरूको सुझाव सल्लाह आयो भने थप कार्यविधिहरूलाई परिमार्जित व्यवस्थित गरेर जान सकिन्छ र हामीले समाजवाद निर्माण गर्ने हो भने हाम्रो श्रम शक्तिलाई उत्पादनसँग जोड्ने उत्पादनसँग जोड्नका निम्ति जो ग्याप रहेको जो पुँजीको समस्या छ त्यो पुँजीको लागि हामीले वातावरण बनाइदिने र उत्पादन गरिसकेपछि बजारीकरणसम्म पनि हामी जान्छौँ उत्पादन ऋण दिइसकेपछि तपाईँहरू के गर्दै हुन्छ छोड्ने कुरा भने उहाँलाई उहाँले उत्पादन गर्ने अरू पनि बाहिर हामीले वातावरण बनाउने उत्पादन गरेको कुरालाई बजारीकरणसम्म हामी लैजाने कुरा छ यसमा अरू पनि हाम्रा कार्यक्रमहरू छन् नगरपालिकाले उद्यम गर्न चाहने युवाहरूका लागि उनीहरूलाई छनौट अनुसारका तालिमहरू समेत सञ्चालन गर्न सुरु गरेको छ तालिम लिएका युवाहरूले आफ्नो रोजाइ अनुरूपको व्यवसाय सञ्चालन गर्न भीमदत्त नगरपालिकाले आवश्यक सहयोग उपलब्ध गराउनेछ उद्यम विकास तालिममा बोल्दै नगर प्रमुख सुरेन्द्र विष्टले प्राकृतिक स्रोत साधन र श्रम छँदै विदेश जाने अवस्था सिर्जना हुने भएको भन्दै हरेक युवाहरू उत्पादनसँग जोडिनु आवश्यक रहेको बताउनु भएको छ हामीले कठिन भन्दा कठिन काम गर्दै आफ्नो परिवार र आफ्नो निजी जिन्दगीका कतिपय विषयहरूबाट हामीले त्याग गर्नु पर्यो र जे जति सकिन्छ त्यो अनुसारको काम गर्दै आयौँ तर श्रम अनुसारको मूल्य पायौँ पाएनौँ यो छलफलको विषयवस्तु हुन्छ तर हामीलाई चिन्न सकेनौँ भन्ने लाग्छ मलाई प्राकृतिक स्रोत र साधनका हिसाबले सबैभन्दा सम्पन्न मूलत यो मुलुकमा हामी धेरै काम गर्न सक्छौँ यहाँहरूलाई थाहा छ कि जहाँ मरुभूमि भएका देशहरूमा पनि समृद्धि विकास भएको सन्दर्भ छ जहाँ पिउने पानी पनि किनेर पिउनुपर्छ ती देशहरू समृद्ध भएका छन् धेरै वर्ष समृद्धिका निम्ति कुर्नु पाएन 20-25-30 वर्षमा समृद्ध भएका छन् तर हामी किन हुन सकेनौँ विषय त्यहाँ हो त्यस कारणले हामीसँग प्राकृतिक स्रोत साधन सबै हुँदाहुँदै हामीसँग श्रम गर्ने इच्छा शक्ति हुँदाहुँदै हामी किन पलायन हुनु पऱ्यो किन विभिन्न मुलुकमा जानु पऱ्यो या यही मुलुकमा भएर पनि हामी बेरोजगार भएर बस्नु पऱ्यो यसको सही विषय के हो यो कुरामा हामीले मन्थन र छलफल गऱ्यौँ भने धेरै सम्भावनाहरू हाम्रा सामान्य उभिन्छन् त्यस कारण भिन्न नगरपालिकाको एउटा मुख्य लक्ष्य के हो त भन्दाखेरि प्रत्येक नागरिक उत्पादनसँग जोडिनु जरुरी छ हामी जबसम्म उत्पादनमा जोडिन सक्दैनौँ तबसम्म हामी प्रतिफल प्राप्त गर्न सक्दैनौँ हामीले स्वयं आर्थिक लाभ लिन सक्दैनौँ त्यसमा प्रत्येक व्यक्ति जब श्रम गरेर उत्पादनसँग जोडिन्छ र त्यस पछाडि मात्रै व्यक्तिको समृद्धि हुन्छ जब व्यक्तिको समृद्धि हुन्छ त्यसपछि परिवार समाज र नगरको समृद्धि हुँदै प्रदेश र देशको समृद्धि हुन्छ त्यहाँ हामी सबैमा काम गर्न सक्ने क्षमता छ पहिलो कुरा के हो भने हामी कुनै न कुनै काम गर्न सक्छौँ र हामी उद्यमशीलता गर्न चाहन्छौँ त्यो कुरा जरुरी छ श्रमप्रति सम्मान गर्ने कुरा जरुरी छ श्रमप्रति व्यवस्था गर्यो भने त्यो सम्भव छैन त्यस कारणले हामीमा हरेक मान्छेमा क्षमता छ विज्ञहरूले विद्वानहरूले भन्ने गर्छन् हामी हाम्रो दिमाग
मा भएको जुन शक्ति छ, जुन दिमाग अनुसारका योजना बनाउँछ त्यो हामी धेरै परिचालित गर्दैनौँ। भनिन्छ पैसा खर्च गर्यो भने कम हुन्छ, बुद्धि खर्च गर्यो बढ्छ। त्यहाँ सबै सम्भव छ, सबैमा सम्भावना छ। हो त्यसको निम्ति पहिलो कुरा के हो त भन्दाखेरि हामी श्रम गर्न चाहन्छौँ, उद्यमशीलता गर्न चाहन्छौँ भन्ने कुरा आफूबाटै भित्ति मनबाट प्रतिबद्धता जरुरी छ। नगरपालिकाले विभिन्न योजना र कामहरूको प्रभावकारिताका लागि अनुगमनको कामलाई पनि सँगसँगै अगाडि बढाएको छ। नगरपालिकाका विभिन्न वडाहरूमा तरकारी खेती, च्याउ खेती, केरा खेती लगायतका नगदी बालीहरूको उत्पादन वृद्धि हुँदै जान थालेको छ। भीमदत्त नगरपालिकाका नगर उपप्रमुख सुशीला चन्द सिंहले नगरपालिकामा महामारी पश्चात पनि विभिन्न योजनाहरू बनाएर अगाडि बढिरहेको बताउनु भएको छ। नगरपालिकासँग जग्गा र जनशक्ति भएका कारण कृषि र पशुपालनलाई मध्यनजर गरेर उत्पादनमा जोड दिएको उहाँले बताउनु भएको छ। भीमदत्त नगरपालिका अब यो जुन विश्व महामारी फैलिए पश्चात र त्यसबाट प्रभावित विभिन्न जनशक्ति समुदायहरू क्षेत्रहरूलाई अब कसरी एउटा उत्पादनतिर, रोजगारीतिर र आर्थिक उन्नतितिर अगाडि बढाउने भन्ने विषयलाई नीतिगत रूपमा निर्णय गराएर अगाडि बढिरहेको छ। जसमा अब बढीभन्दा बढी जुन स्रोत र साधन हामीसँग पर्याप्त छ त्यसलाई नै हामीले प्रयोग गर्ने हो। र सुरुमा त हामीले यो महामारी को महामारी पश्चात जुन बन्दाबन्दीको अवस्था थियो र हामीमा जुन जो जति पनि हामीसँग दाजुभाइ दिदीबहिनीहरू छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकमा जानुभएको थियो हामी र उहाँहरू हाम्रो यो पालिकामा हाम्रो देशमा भित्रिए पश्चात उहाँहरूको लगत लिएर उहाँहरूमा भएको सिप ज्ञान र क्षमताको आधारमा लगत लिएको छ र हामीसँग पर्याप्त मात्रामा उत्पादनका लागि जग्गा जमिनहरू र अनि जनशक्ति पनि बेरोजगारीको सङ्ख्यामा धेरै देखिएको छ र त्यो जनशक्तिलाई रोजगारीसँग जोडेर उत्पादनलाई जोड्ने भनेर कृषि र पशु जन्य कार्यमा त्यो व्यवसायमा बढीभन्दा बढी लगानी गर्ने भन्ने भीमदत्त नगरपालिकाको र अन्य लगानीकर्ताहरूको र प्रदेश सङ्घ सरकारको पनि त्यसमा ध्येय रहेको छ र भीमदत्त नगरपालिका अहिले कृषिजन्य वस्तुहरू जसरी साग तरकारीहरू, च्याउ, बाख्रा, कुखुरा, बङ्गुर, भैँसी, गाई पालनदेखि लिएर विभिन्न किसिमका फलफुलहरू सबैलाई यहाँको वातावरण, यहाँको भूमिदेखि लिएर सबैको अनुगमन अध्ययन गरेर पकेट क्षेत्र छुट्याएर एकवटा एक उत्पादन जस्तो उद्देश्य ल्याएर भीमदत्त नगरपालिका अगाडि बढिरहेको छ र सँगसँगै यस परियोजनाका लागि उत्पादन गरिसके पश्चात पनि उत्पादनले मात्र आर्थिक समृद्धि आउँदैन, त्यसलाई पनि हामीले बजारीकरण कसरी गर्ने भन्ने कुरालाई पनि नीतिगत रूपमा नीति अगाडि बढाइरहेको छ र अब पीडा एक किसिमको यो पनि छ कि यदि हामीले पर्याप्त मात्रामा मासुजन्य पदार्थहरू, फलफुलहरू, साग तरकारीहरू उत्पादन गऱ्यौँ भनेपछि त्यसले भोलि बजार पाएन भने पनि त्यहाँनिर उत्पादनकर्ताको कृषकहरूको मनोबल घट्छ कि भन्ने खालको एउटा चिन्ता पनि रहेको छ जसमा अलि प्रदेश र सङ्घको कानुन अलि बाँझिन गएको हुनाले पनि हामीलाई अलि त्यो पीडा रहिरहेको छ। किन भन्दाखेरि हिजोका दिनमा बन्दाबन्दीको अवस्थामा पनि यहाँ हाम्रो क्षेत्रमा जसरी यहाँ हाम्रो छिमेकी नगरपालिका बेदकोटमा महाकाली दोधरा चाँदनी नगरपालिका र भीमदत्त नगरपालिकामा गरिरहेको खेती किसानीहरू साग तरकारीहरू पनि त्यत्तिकै थातिर उहाँहरूले मूल्य पाएन र हाम्रो छिमेकी राष्ट्र भारतमा प्रशासनको सहयोगमा साग तरकारीहरू फलफुलहरू भित्रिएको कुरा छ र यो कुरालाई अब चुस्त दुरुस्त अधिकार स्थानीय तहलाई दिएको भएपछि आफ्नो क्षेत्रमा उत्पादन भएको कुराहरूलाई आफै प्रयोजन गर्ने र अनि पहाडी इलाकाहरूमा नेपालभरि नै पठाउन सक्ने सम्म पनि अब भीमदत्त नगरपालिका एउटा अब सहर र यहाँको 77 जिल्लासँगको यातायातको स्रोत साधन र रोड सडकहरू जोडिएको हुनाले पनि त्यो गाह्रो थिएन तर विडम्बना यहाँ अब केही माफियाहरू भन्नु पर्यो अब व्यापारी अब मल्लो तहबाट विभिन्न किसिमका बिचौलियाहरूले चलखेल गरेर यस्ता खालका क्रियाकलाप पनि अहिलेसम्म पनि जारी छन्। अहिले पनि भन्नुपर्दा उसरी भीमदत्त नगरपालिकाको गड्डा चौकी नाका बन्द छ, खुलेको छैन र हामीले यताबाट एकजना भारतमा आफ्नो पेसा गर्नका लागि जानेलाई पनि सिफारिसका साथ पठाउनु पर्ने भएको छ र उताबाट आएको नागरिकलाई भित्याउँदाखेरि हामीले
प्रशासन देखेर विभिन्न प्रक्रिया अपनाएर हामीले हाम्रो देशमा भत्रिराउनु परिरहेको छ। तर विडम्बना के छ भने चाहिँ पहिला त्यहाँबाट आउने सागतरकारहरू एक दिनमा दुई ट्रकहरू आउँथे भनेपछि कृषिजन्य उत्पादन उत्पादकका वस्तुहरू अहिले दसौँ पन्ध्रौँको संख्यामा एक 24 घन्टामा भित्रिरहेको अवस्था छ। भनेपछि अब हामीले यो पर्याप्त मात्रामा उत्पादन गरेको मासुजन्य वस्तुहरू साग तरकारीहरू बाली नालीहरू फलफुलहरूले भोलि बजार पाउँदैन कि भन्ने पनि विडम्बना छ। यसका लागि समयमा प्रदेश सरकार र केन्द्र सरकारले पनि मध्यनजर गरेर स्थानीय लेभलमा कुन के कति किसिमको अधिकार चुस्त र दुरुस्त हुनुपर्छ र उहाँहरूले आफै कार्यविधि नियम कानुन बनाएर आफै प्रयोजन गर्न पाउनुपर्छ भन्ने खालका कुराहरूलाई पनि छिटो छरितो ध्यान दियोस् भन्न म चाहन्छु यसै सन्देश मार्फत पनि। र भोलि गएर उत्पादित र जो विभिन्न समस्यावश यो विश्व महामारीले गर्दा आफ्नो रोजीरोटी छोडेर आफ्नो सम्पूर्ण सबै कुरोहरू विदेशमा छोडेर आउनुभएको दाजुभाइ दिदीबहिनीहरूमा पनि निराश त नछाओस्। भीमदत्त नगरपालिकाले प्रविधिको उपयोग गर्दै सेवालाई अझ सजिलो सरल र सुसुप्त बनाउने प्रयास गरेको छ। नगरपालिकाले गर्ने काम कारवाहीहरूमा पेपरलेस बनाउने अभियानसँगै सूचना प्रविधिको विकास गर्दै विभिन्न सूचना सन्देश र सेवाहरू इन्टरनेटको माध्यमबाट छिटो छरितो उपलब्ध गराउने प्रयास नगरपालिकाले थालेको छ। भीमदत्त नगरपालिकाका सूचना प्रविधि अधिकृत विनय कलौनीले भीमदत्त नगरपालिका सूचना प्रविधिमा अगाडि रहेको भन्दै लेखाशाखादेखि अन्य फाटोहरूमा पनि सूचना प्रविधिको माध्यमबाट सेवा सुरु गरेको बताउनु भएको छ। राजस्व सङ्कलनका लागि अनलाइन पेमेन्ट सुरु गर्न लागेको भन्दै नगरपालिकाका विभिन्न क्षेत्रहरूमा इलेक्ट्रिक सूचना पार्टी राखेर सूचना सम्प्रेषण गर्ने कामहरू भइरहेको बताउनु भएको छ। भीमदत्त नगरपालिका अन्य नगरपालिकाको हकमा भीमदत्त नगरपालिका चाहिँ सूचना प्रविधिको क्षेत्रमा चाहिँ धेरै अगाडि बढेको छ। जनप्रतिनिधि विशेष गरी मेयर साहबको चाहिँ एकदमै चासोको विषय भएको हुनाले पनि हामीहरू यसमा चाहिँ धेरै अगाडि छौँ। हामीले अब वेबसाइटदेखि लिएर सामाजिक सञ्जालहरू मा हामी दैनिक अपडेट, त्यस्तै हामीले नगरपालिकाको कार्यालयमा चाहिँ विद्युतीय सूचना पार्टी जडान गरेका छौँ। यसै गरी राजस्वमा चाहिँ राजस्व सङ्कलनका निम्ति क्यु म्यानेजमेन्ट सिस्टम र अनलाइन पेमेन्ट सिस्टम हामी छिट्टै नै लागु गर्न गइरहेका छौँ। यसै गरी हामीले यो विगत लकडाउनको बेलामा पनि मोनिटरिङ गर्नका निम्ति हामीले सिसिटिभी के अरे ड्रोनको माध्यमबाट हामीले अनुगमन गरेका थियौँ। त्यसै गरी हाम्रो गड्डचौकी नाकामा सीमा नाकामा हामीले एलइडी बोर्ड र बस पार्कमा पनि हामीले एलइडी बोर्ड लगाएका छौँ, जसको माध्यमबाट हामी जनताहरूलाई सूचना सम्प्रेषण गर्ने सचेतनामूलक सन्देशहरू प्रभाव गर्ने। त्यसै गरी हामीले प्रत्येक शाखाहरूमा हामीले आवश्यक सफ्टवेयरहरूको जडान गरेका छौँ, जस्तै जिन्सीमा योजनामा राजस्वमा त्यसै दर्ता चलानीमा अनि प्रशासनमा यी कुराहरू भयो। र अर्को कुरा हामीले सङ्घ सरकारसँग मिलेर अहिले वातावरण मन्त्रालयको हामीले एयर क्वालिटी इन्डेक्सको लागि हामीले सिस्टम जडान गरेर त्यो चालु रहेको छ भने त्यसै हामीले घरधुरी सर्वेक्षणका निम्ति मोबाइल एप प्रयोग गऱ्यौँ। त्यही मोबाइल एपबाट हामीले डाटाहरू कलेक्सन गर्ने मोबाइल एपबाटै डाटा कलेक्सन गरेका थियौँ। विगतको प्रयासहरू हेर्दाखेरि अहिले धेरै नै अगाडि बढेको केस छ। जस्तो अहिले कुरा गरौँ भवन नक्साको कुरा, नक्सा पासको पहिला ठुलो फाइल बनाएर लिएर आउनु पर्थ्यो, नक्साहरू प्रिन्ट गरेर लिएर आउनु पर्थ्यो भने चाहिँ अहिले सेवाग्राहीले घरै बसेर आफ्नो नक्साहरू चाहिँ यहाँ जम्मा गर्न सक्छन्। त्यही किसिमले उनीहरू घर नक्सा पासको सर्टिफिकेट हामीले अनलाइनको माध्यमबाट दिन सक्छौँ। र ई गभर्नेन्स र पेपरलेस वर्कको कुरा गर्ने हो भने भीमदत्त धेरै नै अगाडि छ। प्रत्येक शाखामा हामीहरूले सफ्टवेयर जडान गरेका छौँ। त्यसै गरी चिठीको आदान प्रदान चाहिँ हामीले इमेल मार्फत मात्रै गर्ने गरेका छौँ, त्यही भएर पनि कागजको प्रयोग चाहिँ कम भएको छ। सेवाग्राहीहरूलाई खासमा भन्यो भने वेबसाइट सामाजिक सञ्जालको माध्यमबाट हामीले सूचना सम्प्रेषण गरेका छौँ, जसको माध्यमबाट उनीहरूले घरमै बसेर आफ्नो मोबाइलमा चाहिँ सूचनाहरू हेर्न सक्छन्। र यो अब केही सूचनाहरू केही सेवाहरू चाहिँ वडा कार्यालयमा आफै गएर नै लिनुपर्ने भएको हुनाले चाहिँ केही सेवाग्राहीहरूलाई कठिनाइ भएको होला। तर हामी निकट भविष्यमा चाहिँ सबै सेवाहरू चाहिँ अनलाइनको माध्यमबाट गर्ने, त्यस्तै व्यक्तिगत घटना सामाजिक सुरक्षाका कुराहरू छ, यो पनि अहिले हामीले भत्ता सामाजिक सुरक्षा भत्ता चाहिँ बैङ्कमै ट्रान्सफर गर्ने हिसाबले हामीले यो पहिलो चौमासिकमा कार्य अगाडि बढाइसकेका छौँ।
समग्र रूपमा हेर्ने भने भीमदत्ताले चाहिँ सेवाग्राहीहरूलाई सजिलोको निम्ति चाहिँ हामीले सकेसम्म आइटीको प्रयोग गरेर उहाँहरूलाई चाहिँ घरमै बसेर सेवा दिने प्रयास गरिरहेका छौँ। भीमदत्ता नगरपालिकाका सामाजिक विकास अधिकृतको मध्य अवस्थाले नगरपालिकाले सञ्चालन गरेको एकवटा एक उत्पादन कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेको बताउनु भएको छ। नगरपालिकाले रोजगारलाई प्राथमिकता दिएको भन्दै आर्थिक हिसाबले कृषकहरू आत्मनिर्भर बन्दै जान थालेको उहाँले बताउनु भएको छ। अब भीमदत्ता नगरपालिकाले सञ्चालन गरेको एकवटा एक उत्पादनमा धेरै जसो ठाउँमा अब राम्रै भइरहेछ। राम्रै किसानहरूले जुन पहिलेको अवस्था थियो हामीले विशेष गरेर युवाहरूलाई फोकस गरेका छौँ, रोजगारीलाई फोकस गरेका छौँ र विदेशबाट आउने युवाहरू जो कोभिडको कारणले गर्दाखेरि बेरोजगार भइरहेछन् त्यो युवाहरूलाई हामीले कृषिमा नै निर्भर भएर कृषिलाई नै व्यावसायिक रूपमा विकास गर्ने उद्देश्य लिएर चाहिँ यो योजना सुरु गरेको र अहिले अब हेर्दाखेरि धेरै नै आर्थिक रूपमा उहाँहरूले अलिकति उहाँहरूको जुन स्थिति थियो त्यो स्थिति चाहिँ माथि आएको अवस्था चाहिँ भएको छ। नगरपालिकाका विभिन्न क्षेत्रका कृषकहरूले तरकारी खेतीबाट राम्रो आर्जन भइरहेको भन्दै नगरपालिकाको सहयोगको सराहना गर्नुभएको छ। आफूहरूको आय आर्जनमा सुधार भएको भन्दै थप सहयोगको अपेक्षा गरिएको समेत कृषकहरूको भनाइ रहेको छ। भीमदत्ता नगरपालिकाले नगरपालिकालाई उत्पादन गर्दै आत्मनिर्भर बनाउने, आयात विस्थापन गर्दै निर्यात गर्ने नगरपालिकाको रूपमा उभ्याउने र नगरपालिकाभरिका रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी अभियान सञ्चालन गरेको छ। नगरपालिका छिट्टै आत्मनिर्भर बन्ने गरी कार्यक्रम लागू गरिएको भीमदत्ता नगरपालिकाले जनाएको छ। दशमिन आजको श्रृङ्खलामा हामीले भीमदत्ता नगरपालिकाले लागू गरेको मेयर उद्यमशीलता विकास कार्यक्रम, एकवटा एक उत्पादन कार्यक्रम लगायत भीमदत्ता नगरपालिकाले आर्थिक उपार्जनका लागि गरेका विभिन्न प्रयासका बारेमा चर्चा गऱ्यौँ। तपाईँका कुनै सुझाव, प्रतिक्रिया र सल्लाह भए भीमदत्ता दर्पण @gmail.com पठाउन सक्नुहुनेछ। तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियालाई हामी सम्बन्धित निकायमा पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, आजका लागि कार्यक्रम भीमदत्ता दर्पण यति नै। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।